आज यो भिडियो में हजुरहरुलाई निकै सजिलो चकलेट ओरियो मुज कसरी बनाउने भन्ने रेसिपी शेयर गर्दै छु। यसको लागि हामीलाई चाहिन्छ 2 प्याकेट ओरियो। मैले सानो सानो प्याकेट दुईटा युज गर्दै छु। हजुरहरुले ठूलो प्याकेटको एक प्याकेट पनि युज गर्न सक्नुहुन्छ। त्यसैगरी मैले यसलाई ग्राइन्डिङ जारमा हाले। एक प्याकेटमा यसमा 5 वटा जति हुन्छ। एउटा चाहिँ म लास्टमा युज गर्नलाई बाँकी राख्छु। अब यो ओरियो बिस्किटलाई म ग्राइन्ड गर्छु। मैले यहाँ भित्रको क्रिमहरू केही पनि निकालेको छैन। हेर्नुहोस् त, यो यस्तो पाउडर फर्ममा आइसकेको छ। यसलाई अब मैले एउटा प्लेटमा निकालेँ र त्यस्तै गरी यसको 3 चम्चा जति चाहिँ म फेरि छुट्टै प्लेटमा निकाल्छु। यो बनाउन निकै सजिलो छ। हजुरहरूले यो रेसिपी एकचोटि ट्राई गर्नुभएको छैन भने हजुरहरूले यो रेसिपी ट्राई गर्नुहोला। एकदमै मिठो बन्छ यो। हेर्नुहोस् त, मैले 3 चम्चा अर्को प्लेटमा छुट्याइसकेँ। त्यस्तै गरी अब यो हाम्रो बाँकीको यति छ। मैले यहाँ एउटा सानो भाँडोमा दुध हालेँ। दुध चाहिँ यो हाफ कपभन्दा हल्का थोरै छ। यसमा मैले चकलेट एड गरेँ, डार्क कम्पाउन्ड। हजुरहरूसँग जे चकलेट छ त्यही एड गर्न सक्नुहुन्छ। हजुरहरूले यसमा डेरी मिल्क या नेस्लेको कुनै पनि चकलेट एड गर्न सक्नुहुन्छ या अमुलको कुनै पनि चकलेट। र यसलाई पनि मैले हल्का एकदमै सानो फ्लेममा चाहिँ यो चकलेटलाई मेल्ट गरेँ। त्यसै गरी यहाँ एउटा बाउलमा मैले 1 कपभन्दा हल्का थोरै व्हिपिङ क्रिम लिएँ र यो क्रिमलाई अब म बिट गर्दैछु। यदि हजुरहरूसँग यस्तो बिटर छैन भने हजुरले विस्कले पनि युज गर्न सक्नुहुन्छ। तर त्यसले चाहिँ हल्का टाइम लाग्न सक्छ। हजुरले यो व्हिपिङ क्रिम सजिलैसँग आजकल बजारमा किन्न सक्नुहुन्छ। मैले ट्रपी लाइटको व्हिपिङ क्रिम युज गर्दैछु। यो क्रिम युज गर्दाखेरि हजुरहरूले यसमा चिनी केही पनि एड गर्न पर्दैन। हेर्छ, यो यतिको भइसकेपछि एकदमै मजाले सेट भएको छ। यो एकदमै मजाले व्हिप भइसकेको छ। यो अब यो व्हिपिङ क्रिममा म ओरियो बिस्किटको पाउडर यसरी मिक्स गर्दैछु। अनि यसरी राम्रोसँग मिक्स भइसकेको छ। त्यस्तै गरी म अब यो दुईवटा ग्लास लिँदैछु। हजुरले जस्तो ग्लासमा सर्भ गर्दा पनि हुन्छ, कुनै पनि प्लास्टिक ग्लासमा सर्भ गर्न सक्नुहुन्छ। हामीले अघि 3 चम्चा निकालेको बिस्किटको पाउडर चाहिँ यसरी तल हाल्छु म। यसरी हल्का सेट गरिसकेपछि अब म यो प्लास्टिकमा हामीले अघि मिक्स गरेको व्हिपिङ क्रिम र बिस्किटको पाउडर एड गर्दैछु। यो मिक्सचरलाई हामीले यसरी भिडियोमा देखाए जसरी प्लास्टिकमा हाल्दाखेरि हामीले यसरी ग्लासमा फिल गर्नलाई निकै सजिलो हुन्छ। त्यही भएर हजुरहरूले पनि यसरी नै हाल्नुहोला। क्रिम र बिस्किटको मिक्सचरलाई अब हामी यो ग्लासमा भर्छौँ। हजुरलाई जति मनपर्छ त्यही अनुसार एड गर्न सक्नुहुन्छ। यसलाई अब बिस्तारै हल्का सेट पनि हुन दिनुपर्छ। यो व्हिपिङ क्रिम र ओरियो बिस्किटको मिक्सचर एकदमै मिठो हुन्छ। हजुरहरूले ट्राई गर्नुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला। यो दुइटा मिक्स गर्दाखेरि एकदमै मिठो फ्लेभर निस्कन्छ। हजुरहरूले ओरियो केक त खानु नै भएको होला, त्यस्तै मिठो बन्छ यो पनि। यसलाई अब म स्पुनको सहायताले यसरी हल्का मिलाउँदैछु। हेर्नुहोस् त, मैले यतिको सेट गरिसकेँ र यतिको भइसकेपछि लास्टमा हामीले मेल्ट गरेको चक्लेटलाई एड गर्नुपर्छ। चक्लेट एड गर्दाखेरि चक्लेट चाहिँ चिसो भइसकेको हुनुपर्छ। तातो तातो चक्लेट हामीले व्हिपिङ क्रिममा हाल्यो भने क्रिम मेल्ट हुनसक्छ। चिसो चक्लेटलाई यसरी एड गर्नुपर्छ र माथिबाट अघि हामीले एउटा छुट्याएर राखेको ओरियो बिस्किटलाई माथिबाट यसरी हाल्दैछु। हेर्नुहोस् त, कति सजिलो छ यो। एकदमै मिठो पनि हुन्छ, मुखमा हाल्ने बित्तिकै मेल्ट हुन्छ यो। हजुरहरूले यो रेसिपी ट्राई गर्नुभएको छैन भने म हजुरहरूलाई यो रेसिपी ट्राई गर्न रिकमेन्ड गर्छु। एकदमै मिठो हुन्छ। म अब यो हजुरहरूलाई खाएर पनि देखाउँदैछु। यसमा 3 लेयर छ। तल हाम्रो ओरियो बिस्किटको लेयर, माथि ओरियो बिस्किट र व्हिपिङ क्रिमको, र माथि चकलेटको। हजुरहरूले खाँदाखेरि चाहिँ तलबाट नै यसरी लिनुहोला, 3 लेयर आउने गरेर। हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। थ्याङ्क यू।